नमस्कार नमस्कार आज हामी नेपालमा उपलब्ध भएको बिल्कुलै फरक मोडेलको हामी इलेक्ट्रिक साइकलको बारेमा जानकारी लिएर आएको छौँ। म रमेश शाह, म तिरेक मानन्दर। तपाईहरु हेर्दै हुनुहुन्छ युट्युब च्यानल जानकारी केन्द्र। हजुरहरूलाई स्वागत छ हाम्रो च्यानलमा। सो अब साइकलको बारेमा कुरो गर्नु पर्दाखेरि मैले यसो झट्ट हेर्दाखेरि है नेपालमा चाहिँ यो टोटली न्यू यस्तो लुक्समा अहिलेसम्म देखिएको छैन र यसमा चाहिँ धेरै एडभान्स फिचरहरू थपिएर आएको छ। अब के छ बारे यसको बारेमा हामी जानकारी लिनेछौँ। टिरेक सर, यसमा के छ यसो झट्ट हेर्दाखेरि चाहिँ अरूलाई हामीले नेपालमा उपलब्ध इलेक्ट्रिक साइकलमा कि मोपेड स्टाइलको हुन्छ कि साइकल स्टाइलको हुन्छ, यसलाई चाहिँ हामी भन्न सक्छौँ एटिबी। हामीले गाडीमा चाहिँ एटिबी भनेको अल टेरेन बाइक भन्छौँ। यो भनेको चाहिँ एनी टेरेन। अब हामी सडकमा चलाउन सक्यौँ, यसलाई अफ रोडमा चलाउन सक्यौँ। र यो मेनली यो मोटो टायरलाई चाहिँ फ्याट भन्छौँ हामी। फ्याट टायर भनेको मेनली बिल्ड फर पहिला सुरु भएको चाहिँ स्नोको लागि, हिउँको लागि। अनि हिउँमा नढसोस् भनेपछि हिलोमा पनि यो धेरै नचिप्लिने भयो। मरुभूमि जेमा पनि चलाउन सकिने यसलाई चाहिँ एटिबी मोडलको इजी गोको चाहिँ यो बिल्कुलै नयाँ नेपालमा पहिलोचोटि चाहिँ हामीले प्याङ्क बाइकमा लन्च गरेका छौँ। यो ब्याट्री चाहिँ भित्र छ, यसको हेर्दाखेरि बिल्कुलै साइकल मात्र देखिन्छ है। यसलाई यसो भन्नु पर्दाखेरि यो मोडेलको साइकल चाहिँ हाम्रो नेपालमा विश्वसनीय इजीको ब्रान्डले भित्री आएको छ। वर्ल्डको एउटा ट्रस्टेड ब्रान्ड भयो, टेस्टेड भयो, नामै काफी छ भन्नु हामीले। एउटा ब्रान्ड हामी जुन भित्र आएको छ इजीको, उहाँ पनि एउटा तपाईँलाई एउटा ब्रान्ड नामै काफी छ। र यो लुक्समा चाहिँ तपाईँलाई टोटली युनिक छ है। जस्तो अलिकति हामी कुरा गरेका थियौँ टायरमा, मलाई लाग्छ यो चढेर हामी हिँड्यौँ भने, यो गुडायो भने यसको टायरले नै हामीलाई फरक लुक्स दिन्छ। मलाई लाग्छ फरक साइकल भन्दाखेरि चाहिँ एकदमै मसिनो टायर, फिस्टे, लुक्सै नभएको भनेर बुझिन्छ। तर यो मोडलमा चाहिँ टायर एकदमै मोटो, हाम्रो बाइक भन्दा पनि देख्न सक्नु मोटो छ। टायरलाई नै हामी फोकस गर्नु पर्दाखेरि यसले गर्दाखेरि सबभन्दा राम्रो के गर्छ भने यो टायरले इट्सेल्फ सस्पेन्सनको काम गर्छ। हावा धेरै हुन्छ यसमा होइन। हावा धेरै भइसकेपछि यो जम्प हान्दा पनि चाहिँ यो थर्किँदैन। यसले चाहिँ कुसनको कुरा गर्छ। यसमा चाहिँ अनि फेरि सस्पेन्सन जुन छ त्योभन्दा पनि बढी काम चाहिँ यो टायरले गर्छ। अब पछाडि हामीलाई सस्पेन्सनै चाहिएन, किनभने हाम्रो वेटलाई थाम्ने चाहिँ सबै नै टायरले नै हुन्छ। सबभन्दा एल्युमिनियम फ्रेम, लाइट वेट भयो। अनि सबभन्दा ठुलो यसको फिचर भनेको चाहिँ इलेक्ट्रिक त भइहाल्यो, प्लस चाहिँ यो फोल्डिङ सिस्टमको। अब कहीँ हामीले चाहिँ लङ राइडमा चाहिँ हामीले गाडीमा राख्नु पऱ्यो भने चाहिँ यसलाई हामीले इजिली चाहिँ यसलाई फोल्ड गरेर चाहिँ हामीले चाहिँ यसलाई गाडीको पछाडि राख्ने या बाइकमा राख्ने या बसमा राख्ने। अब हामी यहाँ पोखरा जानु पऱ्यो भने चाहिँ यो साइकल टक्क टाकटुक चाहिँ भाँचेर भनौँ न, हामीले चाहिँ गाडीमा राखेर चाहिँ डिकीमा राखेर सक्छौँ। प्लेनमा जानु पऱ्यो भने पनि हामीले चाहिँ यसलाई फोल्डिङमा लान सक्छौँ। चाहिँ एनी टेरेन, एनी भेहिकलमा पनि फिट हुने चाहिँ यो साइकल। समग्र भन्दाखेरि यो साइकल हामीले नर्मली एउटा सुटकेसमा आउँछ, एक नम्बर है। र अर्को कुरो, यो साइकलको लुक्स त एउटा छँदैछ राम्रो है। यो सँगसँगै अरू मैले एउटा के कुरा राख्न चाहेँ भन्दाखेरि यो एक्सलेट पनि गर्न मिल्छ, बिकज इनबिल्ट लिथियम ब्याट्री छ, पेडल असिस्ट पनि छ। सँगसँगै 7 स्पिड सिमानो गियर। यस, यसमा तपाईँले पाउनुहुन्छ। सरले एकचोटि यहाँ हामीले हेर्न सक्छौँ 7 स्पिड है। यो चाहिँ हाम्रो सिफ्टर भयो, 7 स्पिड सिमानो गियर। यो बढ्ने भयो, यसको दुईटै सिफ्टर छ। यसको ड्युरेलर चाहिँ तल हुन्छ, गियर चाहिँ त्यो सिफ्टर भयो। मेनली चाहिँ यो सिमानोको चाहिँ यो पेडल पनि युज गर्न सक्नुहुन्छ, भेरी कम्फर्टेबल विथ गियर। र यसमा मोटरको कुरा गर्नु पर्दाखेरि हामी सर अब टेक्निकली उहाँ हाम्रो टिरेक सरले भन्नुहुन्छ कि यसलाई हाई टर्क है, हाई टर्क भन्छौँ हामीले। हाई टर्क मोटर, हाई टर्क भन्दाखेरि चाहिँ अब यसको जुन वेट छ र मान्छेको वेटलाई इजिली तान्ने चाहिँ यसले गर्छ। उकालो ओह्रालोमा पनि मजाले तान्छ। अनि सबभन्दा रमाइलो पक्ष के छ भने हामीले बाइक किन्यौँ, स्कुटर किन्यौँ, जे किन्यौँ भने पनि उकालो तान्छ कि तान्दैन भन्ने मान्छेको एउटा चाहिँ सबभन्दा ठुलो जिज्ञासा हुन्छ। यसमा त्यो समस्या भएन, किनभने यसमा चाहिँ हामीले विदाउट ब्याट्री अन नगर्दा पनि हामीले चलाउन सक्छौँ। अनि हल्को लागि चाहिँ हामीले गियर चाहिँ यसलाई बढाउन सक्छौँ। भनेपछि उकालोमा चाहिँ हाम्रो पेडल पावर, यसमा चाहिँ पेडल एसिस्ट पनि भन्छौँ। त्यो भनेको चाहिँ पेडल गर्दाखेरि यहाँ चाहिँ हाम्रो लेभल कति, ब्याट्री कति गर्ने र मोटर कति गर्ने र पेडल कति गर्ने भन्नेको चाहिँ सेटिङ गर्न सक्छौँ। त्यसले गर्दा जसोसुकै उकालोमा पनि चाहिँ यसले तान्ने भयो। यो साइकल चाहिँ मलाई चाहिँ मार्केटमा हेर्दाखेरि एउटा माचो लुक है, राम्रो एउटा लुक्समा आयो र सबै कुराले परिपूर्ण छ। तपाईँ साइकल राइडिङमा होइन, साइकलमा शौकिन हुनुहुन्छ, तपाईँ यात्राहरू गर्न चाहनुहुन्छ भने यो एकदम पर्फेक्ट हो। र यसलाई चाहिँ हामीले
सपोर्ट र टेक्निकल कुरा गर्नुपर्दाखेरि के भन्नुहुन्छ सरले? यसमा चाहिँ हामीसँग यसको स्पेयर सबै उपलब्ध छ। सबभन्दा ठुलो कुरा के छ भने इलेक्ट्रिकमा किन्दाखेरि ब्याट्री पाइन्छ कि पाइँदैन, यसको मोटर पाइन्छ कि पाइँदैन, यसको एसिलिटर पाइन्छ कि पाइँदैन, बिग्रियो भने धेरैको थन्किने हैन। बिग्रियो भने के गर्नु? बिग्रियो भने चाहिँ हामीसँग एउटा अब नर्मली बिग्रियो आफै बिग्रियो भने हामीले सपोर्ट गर्छौँ, बनाइदिन्छौँ। हामीसँग बनाउनेको टिम रेडी छ यहाँ। अनि अर्को भनेको आफै ठोकेर बिग्रियो, एक्सटर्नल ड्यामेज भयो भने यसको स्पेयरहरू सबै हामीसँग एभाइलेबल छ। भन्दाखेरि चाहिँ इलेक्ट्रिक भेहिकलको तपाईँको चाहिँ कहीँ पनि बिग्रियो भने वारेन्टी क्लेम गर्ने टाइम लाग्ने, कसैको 6 महिना या म सुन्छु कसैको 1 वर्षसम्म पनि सामान नआउने, थन्किने धेरैको त्यही समस्या छ। यो इजीगो मोडल हामी कहाँबाट लिनुभयो भने चाहिँ यसको स्पेयर पहिल्यै हामी देखाइदिन्छौँ। हामीसँग इच एन्ड एभ्री स्पेयर चाहिँ रेडी छ। अनि तपाईँलाई किन्दाखेरि चाहिँ कहीँ पनि समस्या आयो भने चाहिँ तपाईँको साइकल चाहिँ थन्किँदैन भन्ने ग्यारेन्टी चाहिँ हामीले दिन्छौँ। यसैमा म अलिकति थप कुरा राखिदिन्छु। इजीगो कम्पनीको तर्फबाट जानकारी मागेको कुरा चाहिँ के छ भन्दाखेरि तपाईँलाई यो कम्पनीमा जुनै पनि प्रोडक्ट किन्नुभयो भने स्पेयर पार्टदेखि लिएर टेक्निकल टिम नेपालभरि हामी स्ट्रङ छौँ। अब भ्यालीको लागि कुरा गर्दाखेरि हामी टिरक सर उहाँ आफै पनि टेक्निकल टिममै हुनुहुन्छ, उहाँ यो रिलेटेडमै हुनुहुन्छ फिल्डमा होइन। सो प्रब्लमको लागि सरले कुनै पनि चिन्ता गर्नु परेन। सबै कुरा गऱ्यौँ, लिथियम ब्याट्री, 7 स्पिड सिमानो गियर। अब यी सबमा माइलेजमा के गर्ने भयो? यसो माइलेज भनेको जुन यसमा ब्याट्री छ, यसको इनबिल्ट ब्याट्रीमा चाहिँ 60 to 80 किलोमिटरको रेन्ज दिन्छ। त्यसमा पनि अब कहिलेकाहीँ हामीले ब्याट्री अफ गऱ्यो भने प्लेनमा हामीले अफ गर्छौँ नि त अलिकति रिकभरको लागि, 150 पनि गयो नि त विदाउट ब्याट्री पनि। भन्दाखेरि रेन्जको चाहिँ साइकलमा चाहिँ पेडल एसिस्ट साइकलमा चाहिँ प्रब्लम हुँदैन। अब कहीँ ब्याट्री रोकियो भने हामीले बाइक गाडीलाई भयो भने त तान्नै पर्ने हुन्छ, उपाय छैन। तर साइकलमा अब ब्याट्री अफ छ, हामीले यसमा चाहिँ चलाउन मिल्छ इजिली। साइकल जस्तै लाइट वेट भएको कारणले गर्दा यसमा पेडलिङ पनि एकदम इजी छ। र म अलिकति जानकारी गरौँ इलेक्ट्रिक साइकलको बारेमा है र स्कुटर बारेमा। तपाईँले एक्सिलेटर गर्नुभयो भने मात्रै तपाईँको ब्याट्री खान्छ, नभए तपाईँले उकालो ओह्रालोमा कति ठाउँमा त त्यो ब्याट्री युजै भएको हुँदैन हो। अब उकालो ओह्रालोमा हामीले एक्सिलेटर गर्दा मात्रै खाने हो, तर यसमा पेडल एसिस्टमा चाहिँ हामीको मोड यसमा चाहिँ सेट गर्न सक्छौँ। यदि 0 छ भने चाहिँ यसले बिल्कुलै ब्याट्री खाँदैन। हामीसँग अलिकति शक्ति छ भने चाहिँ हामी 0मा चलाउँछौँ। 1 लेभलमा चलाउनु भयो भने चाहिँ हाम्रो 20% मात्रै हाम्रो चाहिँ यो मोटर चल्छ, बाँकी 80% चाहिँ हामीले पेडल गर्छौँ। त्यही अनुसार चाहिँ 2 भनेको लेभलमा चाहिँ 40, 360, 80, 90 सम्म चाहिँ हामीले मोटरको सेट गर्न सक्छौँ। त्यसले गर्दाखेरि हामीलाई कति ब्याट्री चाहिने भन्ने कुरा चाहिँ आफ्नो हातमा हो। हामी चाहिँ हाइकिङ जाँदाखेरि चक्लेट लिएर गए जस्तै हो। अब हामीले चक्लेट पहिल्यै खाने कि बिचमा खाने कि बचाएर खाने कि लास्टसम्म आउने हिसाबमा चक्लेट युज गर्ने भने जस्तै हामीले इलेक्ट्रिक साइकल भनेको ब्याट्री भनेको चाहिँ हामी हाइकिङ जाँदाखेरि चक्लेट लिएर गए जस्तै आवश्यक परेको बेलामा युज गर्ने। यस। अब अलिकति केही फरक यसको प्राइसको बारेमा टिरक सर के भन्नुहुन्छ? यसको प्राइस भनेको एमआरपी यसको 1,50,000 छ। यसको चाहिँ सबभन्दा अब यो प्राइसमा किन भन्छन् मान्छेले, यसमा अब यो एल्युमिनियम फ्रेम भयो, अब हामी धेरै कुरा भनिसक्यौँ। अब यसको चाहिँ सबभन्दा ठुलो फिचर भनेको चाहिँ यो फोल्डिङ हो कि यो फोल्डिङ भनेको र लेटेस्ट टेक्नोलोजी हाइटेक भन्नु पर्यो होला। यो भन्दा अर्को अहिले छैन हामीले भन्नुपर्दा। किनभने अब इलेक्ट्रिक साइकल भनेको धेरैले चाहिँ विदेशमा पनि धेरैको हिसाबमा लास्ट माइल भेहिकल भन्छौँ क्या धेरैले। भनेपछि धेरै ठुलो डिस्टेन्स चाहिँ गाडीबाट कभर गर्ने, अनि 5, 10, 15, 20 किलोमिटरको रेन्ज 50 अब जति बाँकी भयो त्यसलाई चाहिँ हामी साइकलबाट कभर गर्ने हिसाबमा युज गर्ने भएर चाहिँ यसलाई चाहिँ हामीले फोल्ड गरेर लान सक्छौँ। त्यसको फोल्डिङ अप्सन भनेको चाहिँ फर्स्ट चाहिँ भनेको चाहिँ यो ह्यान्डल फोल्डिङ हुन्छ। यो चाहिँ तल माथि हुन्छ, यो ह्यान्डल आफ्नो हाइट हुन्छ, त्यसलाई तल गरेर चाहिँ फोल्ड गर्न सक्छौँ। सेकेन्ड भनेको चाहिँ हामीले ह्यान्डलको चाहिँ यो जुन हामीले लक निकालेर यसलाई चाहिँ ह्यान्डलले नै फोल्ड गर्न सक्छौँ। सेकेन्ड भयो। थर्ड भनेको चाहिँ हाम्रो चाहिँ बिचमा यो जुन लिभर छ त्यसलाई हामीले लक निकाल्यो भने चाहिँ हामीले यसलाई मजाले यसलाई ठ्याक्कै आधामा चाहिँ हामीले यसलाई फोल्ड गर्न सक्छौँ। वाउ, यति सानो ठाउँ हेर्नु त। अब यो भयो भने चाहिँ अब तपाईँले इमेजिन गर्नुहुन्छ, अब हामीले यदि स्कुटरमा लग्यो भने चाहिँ पछाडि टक्क बान्नु मिल्यो, त्यसले डिस्टर्ब गरेन। सेकेन्ड गाडीमा लग्यो भने हाम्रो गाडीको चाहिँ हाम्रो बुट स्पेसमा ठ्याक्कै अट्छ। सेकेन्ड भयो। थर्ड भने चाहिँ हामीले बसमै गइरहेछौँ भने यसले टक्क फोल्ड गरेर एउटा कुनामा हालिदियो भने बसमा लान सक्यौँ। अब प्लेनमा पनि चाहिँ हामीले यसरी फोल्ड गरेर दियो भने चाहिँ उनीहरूले हामी जाँदाखेरि एयरपोर्टमै यो साइकल लिएर गयौँ, फोल्ड गऱ्यौँ, छोडिदिउँ, फेरि प्लेन चढेर फेरि निस्किँदाखेरि यही साइकल फेरि चढेर आयौँ। अब विचार गर्नुहोस्, हामी वर्ल्डको जुनै पनि कुनामा मान्छे विदेश पनि जान सक्यो साइकल लिएर। अब अस्ट्रेलिया जाने हो भने पनि साइकल लिएर जाने चाहिँ मान्छेले चाहिँ यो साइकल भयो भने चाहिँ सपना चाहिँ साकार हुन्छ। टेस्ट राइड पनि दिएको छौँ। मान्छेले चाहिँ इलेक्ट्रिकको बारेमा सबभन्दा धेरै जिज्ञासा भनेको यो कस्तो हुन्छ, के हुन्छ भन्ने कुरा ट्राई एन्ड बाई भन्छौँ हामी। ट्राई एन्ड बाई भनेको चाहिँ यसलाई ट्राई गरेर तपाईँले किन्न सक्नुहुन्छ। त्यसको लागि ट्राई गर्नलाई चाहिँ काठमाडौँमा चाहिँ प्याङ्क बाइक छ,
अब यसको चाहिँ शाखा नेपालभरि नै एलिजिबल छ यो चाहिँ उहाँले भन्नुहुन्छ। इजी हाम्रो यसको लागि अब किन्नको लागि थप जानकारी ट्रायलको लागि तपाईँले के गर्न सक्नुहुन्छ, नेपालभरि नै हाम्रो इजीको ब्रान्डको इलेक्ट्रिक होइन साइकलको सोरुमहरू छ, त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। सँगसँगै भ्यालीभित्र पनि हाम्रो निर्वाचन आयोग अगाडि प्याङ्क बाइकमा हामीले सम्पर्क गर्न सक्नुहुन्छ। सँगसँगै तपाईँले केही थप फोनबाटै क्वारी गर्नु पर्दाखेरि हाम्रो तल दिएको नम्बरमा चाहिँ तपाईँले इन्क्वायरी गर्न सक्नुहुन्छ। र आज हाम्रो यो कार्यक्रम हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र हामीसँग हुनुहुन्छ टिएक्स, हजुरले पनि जाँदा केही कुरा राख्नुहुन्छ कि? अब प्याङ्क बाइक भन्दाखेरि हामीले चाहिँ इलेक्ट्रिकको चाहिँ सबै नै सल्युसन ल्याइरहेको छौँ। यसमा साइकल आयो, बाइक आयो, स्कुटर आयो, सबै आयो, धेरै नै सामानहरू हामीले सबभन्दा बढी भेराइटीमा चाहिँ हामीले यहाँ उपलब्ध गराएको छौँ। यो उपलब्ध गराउने चाहिँ सम्बन्धमा चाहिँ धेरै च्यानलहरू छन्, तर त्यसमा सबै सामानको चाहिँ जानकारी पाइँदैन। मान्छेले चाहिँ सबै सामान नहेरिकन एउटा डिसाइड गर्न सक्दैन भने जस्तै अब सबै सामानको चाहिँ जानकारी केन्द्रमै छ। त्यो हेर्नुभयो भने चाहिँ जानकारी केन्द्रमा चाहिँ तपाईँलाई चाहिँ धेरै सामानहरू तुलना गरेर यसको फिचरहरू हेरेर टेस्ट राइडहरू संसार गरेको हुन्छ यो च्यानलमा। त्यो गर्दाखेरि चाहिँ कुन लिने त म छान्नलाई चाहिँ अब 5-6वटा चाहिँ अप्सन तपाईँले फाइनलाइज गर्नुहुन्छ भने चाहिँ जानकारी केन्द्र चाहिँ त्यस्तो च्यानल हो जुनमा तपाईँले सबै इन्फर्मेसन गरेर चाहिँ म अब यही लिने हो भनेर चाहिँ अनलाइन तपाईँले चाहिँ डिसाइड गर्ने चाहिँ एउटा प्लेटफर्म भएको छ। त्योसँग चाहिँ हामी जोडिन पाउँदाखेरि चाहिँ एज अ प्याङ्क बाइक चाहिँ हामी धेरै नै खुसी छौँ। अब अझको चाहिँ फ्युचरमा चाहिँ हामी जानकारी केन्द्रसँग मिलेर चाहिँ धेरैभन्दा धेरै भेराइटी सर्भिसेस टेस्टिङ रोडको पनि इन्फर्मेसन सबैहरू चाहिँ हामी चाहिँ दिनेछौँ। त्यसको लागि तपाईँहरूलाई चाहिँ यो च्यानल अहिले चाहिँ हेरिदिनु भएकोमा चाहिँ तपाईँहरूलाई धेरै धन्यवाद। अब जानकारीको लागि अझ जानकारीको लागि चाहिँ फोन नम्बरमा हामीलाई सम्पर्क गर्नुभयो भने हामी अझ बढी जानकारी चाहिँ तपाईँहरूलाई दिन्छौँ। धन्यवाद।